वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
वनस्पतयः शान्तिर्विश्वेदेवाः शान्ति सामा शान्तिरेति विश्वानि मम अहमजाति कर्मतमजासि गर्भधुर भइएका आग्नेय ढोकामा बस्ने विघ्न बाधाहरू नाश गर्ने हाम्रो आत्मविवाहिक कर्मले शुभ लग्न शुभ मुहूर्त शुभ कामना यो गणेश यो कन्या सङ्कल्प कन्यादान आदिले पनि पितृको उद्धार होस् हाम्रो कल्याण राखेर ढोकर हजुर हो गणेश हो ओम नारायणाय नमः त्यसरी उताडे त फर्काइदिनु पाए तपाईँको सस्यु सस्यु पनि राख्ने पास नगर्नु मानस त के धनी बनाएको सय बढी फुल मारे विश्वामित्राय फुल राख्नु एउटा फुल भैमा राखेर विवाह शुभ लग्न शुभ मुहूर्त शुभ कामना सोधेर अर्घ जगतपति अनुपम नामबाट नारायणाय नमः स्थितं यमुकादिग्रहकर्तारस्तेन सन्तु शिवज्ञायाः सूर्यतिर त फुल चढाएर जल्न सक्नुहोस् तत्सति संकल्पसारित्यः राजपुत्राय लीलाधर नै लीलाधर प्रसाद शर्मा गीता नानी कमल प्रेम प्रसाद नाम शर्माले आचार्य स्वरूप ब्राह्मणाय प्रतिग्रह अब गाईको जल चन्दनसित पूजा शिरमा ओम मनमेश्वर पयता वाचमेश्वर पयता प्राणमेश्वर पयता चक्षुमेश्वर पयता श्रोत्रामेश्वर पयता आत्मामेश्वर पयता प्रजामेश्वर पयता पशुमेश्वर पयता गणामेश्वर पयता गणाने मे मा पितृगण सर्वेभ्यो देवेभ्यो नमः हरि ओम तत्सत् विष्णु द्वितीय प्रार्थी श्री सीतवाराः कल्पेन वैवस्वतमनुत्तर अष्टाविंशतितमे कलियुगे प्रह्लादाधिपते सत्ये सत्यतीर्थव्रते बौद्धवतारे कलियुगस्य प्रथमचरणे भारतवर्षे भरतखण्डे परम्परा गाउँपालिका तथा देवगुरु तथा आजको तिथि अस्मिन् वर्तमाने षष्ठी संवत्सरमा मध्ये श्री सूर्य अमुकराशि चन्द्रमा राशि देवगुरु अन्येषु सपत्नी कुन्तिकलानां दिव्य पुत्र पौत्र पपौत्र बन्धुवर्ग सहित सभार्य सकुटुम्ब श्रुति स्मृति प्राण फलप्राप्त्यर्थम् ऐश्वर्याभिवृद्ध्यर्थं जन्म लग्न द्वारा स्मृति प्रान्ते वा कृत्य दोष निवृत्ति कामनाय फलप्राप्त्यर्थं दानप्रतिका द्रव्यं दैवतं मुक्त ब्राह्मणाय प्रेम सर्वणे ब्राह्मणाय अहं सम्प्रदाते वयं सम्प्रदामहे ल गाईलाई जल प्रदक्षिणा गर्नु गाईलाई सर्वाणि सन्तु प्रदक्षिणा ल गाई एकैछिन यसलाई प्रयोग गर ल गाई यहाँले हुनुहोस् ओम ओदात कस्म अदात कायो तत कामः काम प्रतिग्रहित कामै तक्ते हरिओम मध्यौ शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्ति
तापशान्ति हृदय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वभूत शान्ति शान्ति कन्यादानको प्रसादले चिरञ्जीवी आयु रोग नाश मन्त्री ल बाटेका शालिग्राम पनि ल्याऊ बाबा सम्झ चाहिन्न होला गाईको गोबर लगाएर देवेव समर्पितं गिर्याणं समूहो भोक्ता प्रसिद्ध परमेश्वर जल प्रदक्षिणा यज्ञमा जानी कानी जपा पानी जन्मन्तर कृतानि च तानि सर्वाणि न सन्तु प्रदक्षिणा पदे पदे ल तये सहस्रपादक्ष शिरर्वाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि विपदारिणे नमः दीपनारायणाय नमः यो नारायण होरे अक्षता चढाउनुहोस् ओम विष्णु देवी विष्णु अग्निः पृथिव्यं विष्णु विश्वपति रवि विश्वेश्वर सहसा विष्णु सनत्कस्माद्वनक्तं गङ्गा जल राख्नुहोस् त्यहाँ नदीना शैव सरसा मया नित्यं जलं शुभं तेन चन्दन अब त्यसपछि अबिर चढाउँछ त्यसरी चन्दनं मालयद भूतं कस्तूर्य पुरुषभवं कर्पूर रसंयुक्तं श्रीकृष्णलेपनम् अक्षतां धवलां देव सुरकन्दरपूजितं सर्वदेव नमकार्यगृहणमनुग्रह अरे बाबु दीपनारायण यसैले दीपनारायणाय नमः दीपनारायणाय नमः विफालं महादिव्यं नागबलिदलं जलचूर्णादि संयुक्तं प्रतिगजतां नागविलास पर पीपल उम्री चल्तीको नाम पनि आउँछ ग्राउन्ड अब त्यहाँ राखेर अन्त धेरैको अन्त बाहिर राता फुलको माला जाति फुलकै मल्लिका देवी सतपत्री सकलधारे अर्चयत गणनायक सपुत्र नमस्तुते एकतां त नमस्ते नमस्तुते सकलां नमस्तुते अब चार चुना फेरि पनि चुना झेक्नु यो लहर टुक्रापरिमाथि त्यहाँ टिका लाउने जसको त्रस्तु विकृत्यमुखे भवः हिमेन नजिक त हजुरले खनाइदिनु हुन्छ टिका विष्णुदेवतं कश्यपस्तु गोत्रस्तु ऋक्तित्याभिमुखे भवः नराख्नुहोस् त्यहाँ र तिनी यहाँ खनाउनुहोस् पछि फेरि लानुहोस् गोत्रस्तु ऋक्तित्याभिमुखे भवः अवस्था धूप नमस्कार नमस्कारोनि ल अब तिनको निमित्त नि छुटेकै फेरि गरौँला धूपदीप नैवेद्यम ल अब अब मिठो दक्षिणा यताले दण्डपानी कला स्वागत
सुहाउँछ गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ छड्के किस गर्नु माया मनै लोभ्याउँछ हो गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ छड्के किस गर्नु माया मनै लोभ्याउँछ नजर नलागोस् कसैको मेरो मायालाई यो जुनी काटिदिउँला हेर तिमीलाई यो जुनी मात्रको के कुरा सयौँ तिमीलाई हो शिरमा सिन्दुर सजाउनु हल्का लजाउँदै सुन त इसाराले बोलाउनु आँखा झुकाउँदै सधैँभरि तिम्रै वरिपरि रही काटोस् मेरो जीवन तिमीलाई हेरी तिम्रै कुरा गरी थामिँदैन यो मन नजर नलागोस् कसैको मेरो मायालाई यो जुनी काटिदिउँला हेर तिमीलाई यो जुनी मात्रको के कुरा सयौँ तिमीलाई हो के अरे आदित्यादि यसो घुमाउ माथि हुँ अहिले वनस्पति रस यसरी वनस्पति रस वनस्पति रस एकदम आग्रह सर्वदेव उता कता कोठातिर राख्ने पुरी माथि राख यसो गर ओम नाभ्यासिदन्तरिक्षं श्रीश्वरदेवो समवर्ततपद्भ्यां भूमिदिशः सर्वस्त्रार्थथा लोका अकल्पयान्नहं यसो तुर्यान् वस्तुको विदन्तव्यमेव संस्कृतिगिर्याणसुखः प्रसिद्ध परमेश्वर यसो आँखा चिप्प गरेर यसो पर्दा लगाऊ हे भगवान् हामीले तपाईँबाट आएको प्रसाद तपाईँले चाहिँ ग्रहण गरिदिनुहोस् थोरै जल चढाउ पाउमा फुल्छ भए जत पुरुषण अभिका देवा जस्नमतन्तोषासीदनुलुडात कस्म अदात कामोदात कामः काम प्रतिग्रहिता कामै तप्ते मैले होइन मेरा काम ल जानु सुन्ने लारे अब नाम चामरी चढाउँछ त्यहाँ राखेको यसमा अक्षता राख्नुहोस् एउटा फुल राख्दै धारम बस हो पवित्र बसे सहस्रधारम देव सत्व तेमा अक्षता लहर उहाँ लहर लाउनुहोस् त्यता बाहिर यहाँ पटना देखेँ तीर्थ व्रत नभई दुर्गा प्रसन्न हो परमेश्वर प्रातःकाले पठेली कलापति हरिकला बुढा बाबा दाजु लीलावती
बिरामी सबै पितृहरूले पनि आज आहुति देऊ स्वाहा स्वधा भने बल्ल गर काट्नु नि रहेछ रातो मात्रै राख काकिनी पितायादि परिवार हिताय इमं बलिं समर्पयामि भोगो क्षेत्रपाल इमं बलिं गिरिहाण ममानस्य आयुवर्धन भव भव तथा लीलाधर शर्मणः पपौत्री विष्णु मम यजमानस्य आयुकर्ता क्षमकर्ता तुष्टिः भवतु तुष्टिः भव दुनियाले पनि हाम्रो साथ अमर रहोस् भन्छ हो बेहुली बनी तिम्रो घर सजाउने मन छ दुनियाले पनि हाम्रो साथ अमर रहोस् भन्छ
नम शुक्लम वरदलम भयो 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 विनाशान्तो पदक्षिणां पदे पदे वसन्ति नऋतुना बसवसन् परिदायात्रे सप्त समिदानामगरुगं वशं सालिया गणपति गुण हवामहे गुण हवामहे निधि निधिपति गुण भडाङ्गो अर्घ उच्यते तथैव च बाहुव्यं पयसनजुतं भडाङ्गो उच्यते ॐ नाभिस्थाने हृदयस्तोभ्यं पदशीरं तथैव च बाहुव्यं पयसनजुतं भडाङ्गो अर्घ उच्यते अझै ॐ नाभिस्थाने हृदयस्तोभ्यं पदशीरं तथैव च बाहुव्यं पयसनजुतं भडाङ्गो अर्घ उच्यते विश्वरूपाणि परितमौघं जगन्नाथजूमस्तन अष्टभुजं श्यामवदनं श्री सते लक्ष्मी चपत्ना बहुराणि परितमौभजत्कामस्य जूमस्तन अष्टभुजं श्यामपतयो रयणां ॐ हिरण्यगर्भ गर्भस्थं हेमबीज विभावसं अनन्त पुण्यफलद अत शान्तिं प्रयोज्य मे ससुर दर्शनात्मक पर्खम है अलि सुस्त हेरिरहेको छु ल्याउ ल्याउ ज्योति भरत एउटा कुर्सीलाई यसो सम्पर्क गर पवित्र वासुदेव नमस्ते दक्षिणा त्यसरी अब पूर्व ऋग्वेद उत्तिमा नारायणाय नमः तपाईँले यिनी अक्षता लगाएर भान्जा ज्वाइ दुईजना अझै कोही खोजेर चारजनालाई टिका लगाउन हजुरले पनि ल ओम कर्म जजनानन्द प्रथम शास्त्री म्यानल कोल नारायण राख्नुहोस् त यता पल्टाउनु होला
देवी पद्मनाथी हरि प्रसिद्ध प्रसिद्ध महतर जगत जनेश्वरी देवी चराचरस्य श्री चपेला चक्रवर्ती पार्थेन चित्राणि रूपमस्विनौ याक्तमिषणिकाणां मयिकाणां सर्वलोकमयिकाणः हजुर मेरो श्रीमान, हजुर मेरो भगवान, हजुर भए पाउँछु मैले सारा इज्जत मान। म हाँसेकै हो तिम्रो मायाले, मन सधैँ ढुक्क हुन्छ। तिमी छेउमै बसिदिँदा सारा दुःख भाग्छ, मेरो सारा दुःख भाग्छ। हो तिमी सँगै हुँदा मन सधैँ ढुक्क हुन्छ। तिमी छेउमै बसिदिँदा सारा दुःख भाग्छ, मेरो सारा दुःख भाग्छ। तिमी मेरो मुटु, तिमी मेरो धडकन, तिमी भए चाहिँदैन कुनै रुपियाँ धन। म हाँसेकै हो तिम्रो मायाले, तिमीलाई रोजे स्वार्थको संसारमा निस्वार्थ मन भेटे, तिम्रो निस्वार्थ मन भेटे। हजुर मेरो आदर, हजुर मेरो कादर, हजुर भनी छोडी आए मेरो माइती घर। म हाँसेकै हो तिम्रो मायाले,
जल उताबाट राखिदिनु है जल उताबाट राखिदिनु है हजुर उतै जानु ससुरा यहाँ सासू उहाँ अनि पहिलाका बुढा ससुरा बुढी सासू अब चाहिँ दौडी तिम्रै नगर गैरी तिम्रै बगर म औँलाई माया गर्न सजाइ राखल आँखामा तिम्रै छ तस्बिर एकै छ बस मेरो कामना यो मनमा लैजाऊ तिमीलाई माया तिम्रै नाउँको भाका भाकेर ए ओ कति चाहिन्छ कि खै के आयो मायाको ज्वरो कि के हो ती जन्मेर आँखाले हेर्दा मलाई फनक्क फन्केर मुसु मुसुक्क हाँसेर तिम्रो मुहारले मुटु बुझोरो कि के हो ए मायाको आगो मनमा जागो धन धन धन्केर ए गाउँ घर सबैलाई भन है मेरो पैसाको तिम्रो त माना चाहिँ अब पञ्चेमा बाजा खनकाउँदै लिन आउँछु ल तिमीलाई दौडी तिम्रै नगर गैरी तिम्रै बगर म औँलाई माया गर्न सजाइ राखल आँखामा तिम्रै छ तस्बिर एकै छ बस मेरो कामना यो मनमा लैजाऊ तिमीलाई माया तिम्रै नाउँको भाका भाकेर
गाउँछन् मेरा भाका दुई हिरा झै तिमेरा ती आँखा ओठ फेरि उस्तै हेरे जिउ जाने तिर्खाउने हे बयान गरेर सत्य नि छैन हेरे समी झिलमिल केशको तिम्रो तो बारुले कम्मरको मचकाइ छ नि मुटुमै हिर्काउने हेर बजारमा नयाँ पाइँदैन अनि पैसाले माया कमाइँदैन म त हतारिँदै आएँ बतासिँदै हेर तिमीलाई खोजेर गरी तिम्रै नगर पहिरी तिम्रै बगर म आउँला माया गर आँगन सजाइ राखल आँखामा तिम्रै छ तस्बिर एकै छ बस मेरो कामना यो मनमा लैजाउँ तिमीलाई माया तिम्रै नाउँको भाका भाकेर आउँदैछु माया चढ्दै झर्दै टाढा काँडामा सजौ है माया हर्षले तिम्रो घर आँगन अब जन्ती बलाई मेरी बेहुली बनाई तिम्रो सिउँदो सजाई अब ए माया लगुला तिमीलाई पन्छे बाजा घन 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 गाउँदै आउँदैछु माया चढ्दै झर्दै टाढा टाढामा सजौ है माया हर्षले तिम्रो घर आँगन अब जन्ती बलाई मेरी बेहुली बनाई तिम्रो सिउँदो सजाई अब ए माया लगुला तिमीलाई पन्छे बाजा घन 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 गाउँदै लगुला तिमीलाई पन्छे बाजा घन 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 गाउँदै राखेका हुन्छ चिनाहरू अर्को त्यसले गरा दियो अझ त ल्याएर फेरि हाम्रो पनिकेटी त्यहाँ भएको खोजेर दिइहाल्नु आजको पनिकेटी आइज यहाँ छोरी यहाँ
बाटा अलि अघि सार्नु त बाटा अलि पानी बाहिर हिरो हुन्छ अहिले भित्र थिए सिरैमा राख्यौ न त दुःख दियौ न त पिरैमा राख्यौ दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला नयाँ थर हुन्छ तर चिन्ता नलेऊ प्यारी स्वर्ग सर हुन्छ दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला परे पनि दुःख परे पनि मेरै काखहरू जो सानो आँसु झरे पनि दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला
तिम्रो कृष्ण तिमी मेरी राधा सुख दुःख जे परिनी अब आधा आधा दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला पनि तिमी खास पनि तिमी मुटुको ढोकढोकी अनि सास पनि तिमी दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला खुसी केही लुकाउने छैन दुःख साटौँला प्यारा सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारा सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला परे पनि सँगै दुःख साटौँला प्यारा सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारा सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला अब यसो यसलाई यहाँ राखौँ
अब त्यसपछि पदे श्रीमलाम ओम मनोमेश्वर पयत एक जोर जने सुपारी पनि यता मैले राखेँ ओम मनोमेश्वर पयत वाचम मेश्वर प्रेत चक्षु मेश्वर प्रेत श्रोत्र मेश्वर प्रेत प्रधान मेश्वर प्रेत यहाँ हुँदै बाहिर तर्पण मदास प्रमुदास 10:30 को डबल कति यहाँ पूजा आठ 21,015 ओम देवजाति उन्नयन पास यहाँ नह कतिको एकै मिनट 0 नपारिकन ल हजुरबा ल मेरो समाधान हरि ओम तत्सत् विष्णु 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 पूर्व संकल्प उच्चार कौडी न पौधज कौशिल चित परमात्मा शाखा शुक्ल यजुर्वेद ध्याइने कौडी गोत्राय दिलाराम पपौत्राय तथा राखेर नमस्कार सताले पूजा ओम आग्रहे नरजस भक्तमानु निवेशयन्न मिरितं नरतञ्च हिरण्य सवितारतन विष्णुपुर संकल्प उच्चारित अत्यः भारद्वाज अंगिरस वारस्पति मध्यानि शाखा शुक्ल जुल्य समाप्त भारद्वाज अंगिरस वारस्पति मध्यानि शाखा शुक्ल यजुर्वेदैने भारत विष्णु देवी इमाम कन्याम वराय कन्याय राखेर पूजा ओम गणानन्त गणपति गुङ हवामहि प्रियन्त वीरपति हवामहि निधि नन्द कल्प उच्चारित अत्यः कौडी कौदुज कौशिल परमात्मा शाखा शुक्ल यजुर्वेद ध्याइने उहाँका बुढाबा प्रकाश कौडी कौदुज कौशिल परमात्मा शाखा शुक्ल यजुर्वेद ध्याइने कौडी पुत्राय पौत्र पौत्राय वराज वराय राखम पूजा ओम आग्रहे सुपारी आग्रहे नरजस वर्तमान यजुर्वेद ध्याइने तथा लीलाधर पौत्री विष्णु अन्य जन्म छ नाबाले पनि पूजा ओम देवी प्रपन्नाते हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो विनस्य प्रसिद्ध जीवी सत्य चराचरस्य फेरि फेरि परमात्मा शाखा शुक्ल यजुर्वेद कौडी गोत्रः उहाँका बाबाको राखेर पूजा फेरि फुलचताड सरस्वती मध्यानि शाखा शुक्ल यजुर्वेद भारद्वाज गोत्रः केदार प्रसाद नाम सारनाडी इमाम कन्याम राखेर पूजा ओम अहम मा सतमित हवा महे दुवैजनाले हातमा फुल केदार सर्वे ग्रह वराज नाम वराज राखम सत्सम ग्रावाणस्तमे ग्रावाणस्तमे प्रतिपुरे समय कन्या त्यसलाई पढ्ने सर्वती बालम धुपोयम कति गरे नभई फुक्छ वर्ष पाएको है गाँडो पार्नुहोस् हामी बहिनी बलि छन् नि हजुर त्यो थोरै यता नपार्नुहोस् अहिले फेरि तपाईँको भाइलाई तान्नु नलाउँछ ल एउटा सुनमा पैसा घटेर अब यो सर्नु पर्यो अब आज के गर्छु अचला गरन्थी भन्नु भयो आफ्नो आफ्नो ठाउँ गर्छ त्यसलाई कल्ला पनि राख्नु यो यसो यता ल्याइदिनुहोस् मैले दिएका सौभाग्यहरू राम्ररी लगाइदेऊ भनेर त हात लगाइदिनु र मैले पनि सहयोग गर्छु ल यता जति जाए हो ल यता राख्नु ल सङ्कल्प अब कन्या सङ्कल्प ल
पानी पर्यो पर्यो उतैतिर टर्यो बाबा मेरो आउँछु भन्थे आशै पनि मर्यो भातै पाक्ने भन्नु भाडा तिहुन पाक्ने कराई हिजोसम्म माइती घरमा आज भए पराई बिहान उठी घाँसे काटे कतिकै सितैमा अरू बेला नसम्झिने सम्झिनु तिजैमा सानो सानो घैलामा म पानी भरौला नरौ नरौ मेरा बाबा म आउँदै गरौला अञ्जली जली जली जल हुन्ती नारी स्त्रियाको जन्म जनिदेऊ मुरारी भित्रबाट छमछम्म मेरी आमा आउला भोक पेट फुक केश कन्यादान देउला साला बाबु अर्को बाबु नि आउने त परिचय यसले यसो नमस्कार पनि गर्ने सबै ल हेप यति नै उसा अर्को आयो नकुली ल ओ ल साली मान्छे नि यही बेला परिचय हुने हो ल दिपु ल ल सबले नमस्कार ल ल अब यो पैसो खोल्टिया राखौँ यी भाँडाको उतारलाई हामीलाई अर्कोपट्टि जाऊँ अब पृथ्वी शान्ति राव शान्ति गदा शान्ति वनस्पति शान्ति विश्वदेव शान्ति अब क्यारम भने यहाँ त 10 मिनट महाबला तेरी त्वं प्रतिपदनामि रक्षमा चलमा चलः पहिला असेताली पूजा धुरसी यो एउटा घिउ यसो पठाउनुहोस् तम जसमान धुरुभति तम दुर्वजन वयन धुरुवामः देवानमसि हो वनस्पति रस धूपकं दण्ड बन्धौ करुणावतारं संसार सारं लोकेन्द्रहरं सदा वसन्तं हृदयदेव अब यसलाई नि गुटमा ट्याप ऐकाजी बाँधेर घुमेको यही होइन अष्टपर्व सप्तऋषि सबै साँची हुन जरुरी अब यहाँ भने एकैछिन अब तिनीहरू नआउन्जरी हामीले यो काम फर्काएको हजुरी राखेर पूजा ओम आग्रहेण रजसैरजितं च महतमनं नित्यं कीर्ति सदा त्वं च मुक्ति मुक्ति प्रणमः राखन ल अझै फेरि ओम माथि राख्थ्यो ल बसौँ फेरि बसौँ थोरै थोरै हात बसेर थोरै थोरै हात समातम त ओम गणपते स्वाहा सबै गरेर कमल पनि त्यही बसेको एकैछिन हल्का घोडाउनु अब फोटो खिच्नुहोस् एकचोटि
बराबर थोरै मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि हेलो देवीलाल टक्क तयारी हेलो केदार यता आउटो खाली भाइ एउटा जहिले हुन्छ भाइ ए केदार एउटा केटो भन अब फुक्नु त्यो बेग मेरो एउटा त्यो बेग लिएर सात पारा यसरी हात भिडेर बनाउँछ दुईजनै जाने गर्ने कसरी भयो खै भएन कान्छेमाले हात खप्नु दिएका अझ त त्यो आफू लगाउँछ ठ्याक्कै भयो भाँडाकुँडा तपाईँहरूका राख्नुहोस् हाम्रा यहीँ राख्नुहोस् अब यो थाल यहाँ खाएको थाल कता कतिले त्यहाँ खाएर आइदेऊ साइबाट खुट्टा भोलिपछि आज छाडेर हजुर यसो थाहा छ भने तपाईँ टिको दिनुहोस् न
हात ल्याउनुहोस् ल हजुर तपाईँले यो ल्याउनु यसो त्यसरी झुका लाएर मात्र दुईटा दाना थोरै थोरै दाइने भित्र पारेर मङ्गलम मङ्गलम आजीवन प्रेम रहिरहोस् फेरि मङ्गलम मङ्गलम भगवान् विष्णु मङ्गलम ध्वजा शिर झुक्ने हाम्रो आजीवन प्रेम र फेरि मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षं मङ्गलाय हरि असदा लिनुहोस् अब प्रजापति न त देतानुन्य विश्वरूपाणि परितपौपजत्कामा सिन्धुमस्त्र अस्तु वयं श्यामपतयो रयणाम त्यही बेला बुहारी ल्याएको एकै मिनट अब भयो ल हजुरले हात थाप्नुहोस् होइन भाइलाई ल भाइलाई यासरी लाजै
टुपी लगाइदिनु चाहिँ मैले हात राख्छु तपाईँको विशेष आयो भन्नु होला एकजना पूर्व अध्यक्ष हो के मैले साथी हामीलाई जलपान त्यहाँ रोटीहरू जतिलाई चाहिँ बनाउने केटालाई चाहिँ नि ल धेरै प्रसिद्ध परमेश्वर ल भाइ अरूले भन्नु बढिहाल्छ एउटा हजुरलाई पनि खोजेको पनि होइन त्यो पहिला अहिले अझै बैठो भएछ फोटो खिच्नु नि कान्छाबाट म त सँगसँगै मिल्ने भएको छ र पनि भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई नरोई जाऊ चेली आशिष तिमीलाई पराई नै आफ्नो नै पराई पराई नै आफ्नो नै पराई भाइटिकामा भेट्न आउला नरोई जाऊ चेली माइतीको चोखो कोसेली होला सम्झना चेलीलाई माइतीको चोखो कोसेली होला सम्झना चेलीलाई कामना गर्छौँ सुख माएको पराई घर जानेलाई कामना गर्छौँ सुख माएको पराई घर जानेलाई भाइटिकामा भेट्न आउला नरोई जाऊ चेली
कहिला छ भने त्यो तिमी हौ कोही बिना जिउन गाह्रो मलाई हुन्छ भने त्यो तिमी हौ आफूभन्दा नि प्यारो कहिला छ भने त्यो तिमी हौ कोही बिना जिउन गाह्रो मलाई हुन्छ भने त्यो तिमी हौ मेरो त जितमा पनि हारमा पनि हुने नै तिमी हौ मेरो त सुखमा पनि दुःखमा पनि रुने नै तिमी हौ आफूभन्दा नि प्यारो कहिला छ भने त्यो तिमी हौ नदी बनेर आउनु तिमी सागरमा बनिदेऊला मौसम बनेर आउनु तिमी बाहरमा बनिदेऊला नदी बनेर आउनु तिमी सागरमा बनिदेऊला मौसम बनेर आउनु तिमी बाहरमा बनिदेऊला मेरो दुःखमा कोही रुने गर्छ भने त्यो तिमी हौ मेरो लागि नि कोही यहाँ मर्छ भने त्यो तिमी हौ मेरो त जितमा पनि हारमा पनि हुने नै तिमी हौ मेरो त सुखमा पनि दुःखमा पनि रुने नै तिमी हौ आफूभन्दा नि प्यारो कहिला छ भने त्यो तिमी हौ संसार घुम्ने मन छ तिमलाई अङ्गालोमा बाँधी बल्ल बल्ल पाएको छु मन मिल्ने साथी ओ संसार घुम्ने मन छ तिमलाई अङ्गालोमा बाँधी बल्ल बल्ल पाएको छु मन मिल्ने साथी पहिलो भेटमा नै कोही मन पर्यो भने त्यो तिमी हौ कसैसँग नबोली माया बस्यो भने त्यो तिमी हौ मेरो त जितमा पनि हारमा पनि हुने नै तिमी हौ मेरो त सुखमा पनि दुःखमा पनि रुने नै तिमी हौ आफूभन्दा नि प्यारो कहिला छ भने त्यो तिमी